The headliners. The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम शनिबार बाहेक साताको 6 दिन यसै समयमा प्रसारण हुँदै आएको छ। आजको कार्यक्रममा हामी प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि प्रमुख सल्लाहकार विष्णु रिमाललाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155414905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। केपी शर्मा ओलीको वर्तमान सरकार गठन भएको आज 1 वर्ष पूरा भएको छ। 2/3 नजिक रहेको वर्तमान सरकारले केही सकारात्मक कदमहरू चालेको सरकारले दाबी गरिरहँदा प्रमुख विपक्षीसँगै सरकार बाहिर रहेका दलहरूले सरकारको गति अत्यन्त सुस्त भएको आरोप लगाउँदै आएका छन्। जनस्तरमा पनि निकै आशा गरिएको सरकारको काम कारबाहीप्रति आम सर्वसाधारण पनि त्यति सन्तुष्ट भने देखिएका छैनन्। पछिल्ला समय विवादमा आएका विषयलाई जोडेर सरकारको खराब दिशाको व्याख्यादेखि लिएर आशाका केही अवयवहरू देख्ने बुद्धिजीवीहरू नै सरकारको पक्ष र विपक्षमा रहेर विश्लेषण गरिरहेका छन्। ओली नेतृत्वको वर्तमान सरकारको 1 वर्षका उपलब्धिसँगै यो अवधिको समीक्षामै आजको कार्यक्रम हामीले केन्द्रित गरेका छौँ। त्यसका लागि आजको कार्यक्रममा मैले प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाललाई निम्ति आएको छु। प्रमुख सल्लाहकार रिमाल यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रिमालज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। रिमालज्यू हजुर नमस्कार। नमस्ते। सरकार गठन भएको आज 1 वर्ष पूरा भएको छ। तपाईँ आफै चाहिँ सरकारको 1 वर्षको यो अवधिलाई कसरी विश्लेषण गर्नुहुन्छ? मैले त अब सामान्यतया हिजो प्रधानमन्त्रीज्यूले जे बोल्नुभयो त्यही कुरालाई नै दोहोऱ्याएर भन्ने हो। हामीले यो 1 वर्ष भनेको मूल रूपमा चाहिँ आधार तयार गर्न बितायौँ। 4-5वटा विषय हामीले आधारको रूपमा प्रस्तुत गरेका छौँ। पहिलो कुरा भनेको संहितामा हामी गयौँ। संहिताका 2टा मूल पाटो नै व्यवस्थित भइसकेका थिएनन् हामी सरकारमा जाँदा 1 वर्ष अगाडि। पहिलो कुरा चाहिँ अब यो वित्तीय संहिता सबभन्दा जटिल विषय थियो। त्यो वित्तीय संहिताको हिसाबमा चाहिँ अब हामीले 4वटै जुन अनुदान कोषहरू थिए र राज्य कोषबाट बाँड्नु पर्ने पैसाका चाहिँ फर्मुलाहरू थिए त्यसलाई दुरुस्त गर्न र समय लगायौँ। दोस्रो विषय भनेको चाहिँ जस्तो प्रदेश, स्थानीय तह र केन्द्रमा कर्मचारी व्यवस्थापन गर्ने कुराहरू थिए। यी सबैलाई गभर्न गर्नको लागि हामीलाई विभिन्न कानुनहरू चाहिन्थे। त्यो फेरि हिजो प्रधानमन्त्रीले राख्नु भएको भएर मैले दोहोऱ्याउन चाहिनँ। कतिपय चाहिँ त हामीले नमुना कानुनहरू बनाएर पठाउने निर्देशिका नियमावली केही पनि थिएन नि त। जस्तो अनुभवको लागि हामीले के भन्न सक्छौँ भने पहिला गाउँपालिका नगरपालिकाहरू थिए, त्यो एउटा युनिट रूपमा चल्थे। अहिले त्यो सरकारको रूपमा चल्नुपर्ने, धेरैलाई त अझ केही पनि थाहा छैन भने उपप्रमुख भनेको चाहिँ भन्नको लागि बनाउनको लागि बनाइएको, त्यसको रोल छैन जस्तो थियो। त्यो त स्थानीय तहमा न्यायाधीशको रूपमा काम गर्ने पद थियो होइन। कतिपय सन्दर्भमा त्यसले अर्थमन्त्रीको काम गर्नुपर्ने स्थिति पनि हाम्रो संविधानले दिएको थियो। यी जम्मै कुरा बुझाउने जस्ता कुराहरू एउटा आधार थिए। मैले अब भन्नुपर्दा संरचनागत हिसाबको एउटा आधार तयार गर्ने कुरा रह्यो, वित्तको एउटा कुरा रह्यो, त्यसपछि कानुनहरूको कुरा रह्यो, समृद्धिका लागि केही जगहरू बनाउनु पर्ने विषय थिए। जस्तो एउटा अनुभवकै कुरा राखौँ, सङ्घीय संसदमा रहनुभएका मान्य सदस्यहरूले धेरै विषय उहाँहरूले आफ्नो निर्वाचन क्षेत्रमा पैसा नगएको इत्यादि कुराहरू उठाउनु भयो। हाम्रो समाज बाँडिएको थियो त्यसमा। जस्तो तपाईँहरू जस्तो सञ्चार माध्यमका साथीहरूले पनि संसदीय विकास कोषबाट पैसा चलाउनु नहुने पनि उठाइरहनु भएको थियो। कतिपय साथीहरूले चाहिन्छ भन्दै हुनुहुन्थ्यो। हाम्रो मान्यज्यूहरूले चाहिन्छ वडा अध्यक्ष जति पनि पैसा भएन जस्तो कुरा पनि उठाइरहनु भएको थियो। हामीलाई बुझाउन के पनि गाह्रो परिरहेको थियो भने अब कुन एरिया चाहिँ सङ्घको चाहिँ क्षेत्रभित्र पर्छ, कुन प्रदेशमा पर्छ, कुन स्थानीय तहमा पर्छ भनेर बुझाउनै गाह्रो परिरहेको थियो। यी जम्मै विषयहरू जुन नयाँ व्यवस्था हामीले ल्यायौँ, नयाँ व्यवस्थाभित्र चाहिँ गर्नुपर्ने कामका विधिहरू बताउने समय लागेर गएको हो। र त्यस कारणले गर्दा मेरो आफ्नो बुझाइमा चाहिँ यो 1 वर्ष भनेको आधार तयार गर्नेमा सिद्धिएको छ। कर्मचारी समायोजनकै कुरो भनौँ न, बल्ल हिजो हामीले समायोजनको एउटा पाटो सिद्ध्यायौँ। अझै पनि विधेयकको चाहिँ केही पाटोहरू समितिमा छलफल भइरहेका छन्, त्यसपछि मात्रै टुङ्गाउन जान्छ। त्यही नै कुरा हो जस्तो लाग्छ मलाई। जस्तो निर्वाचनका बेला जसरी तत्कालीन वाम गठबन्धन र प्रधानमन्त्री ओली स्वयंले विकास र समृद्धिको चाहना जसरी चुल्याइदिनु भएको थियो, त्यसलाई पूरा गर्नेतर्फ 1 वर्षको अवधिमा गरेका प्रयासको समीक्षा चाहिँ तपाईँ कसरी गर्नुहुन्छ? त्यसको लागि त्यही जग नै भने नि त। जस्तो उदाहरणको लागि अब हुन त हिजो अन्तिम दिनमा किन काम भयो, अस्ति किन भयो भनेर हामीले जिज्ञासा राख्न पनि सक्छौँ। जस्तो पानी जहाजका विषयहरू हामीले केही गेम चेन्जर विषयहरू उठाएका थियौँ निर्वाचन समयमा। रेलको कुरा, पानी जहाजको कुरा, ठुला सडकको कुरा, मेट्रोको कुराहरू थिए र ठुला बाटाका कुराहरू थिए र जलविद्युतका कुराहरू थिए। यी चाहिँ हाम्रा
मेजर कुराहरू थिए र जसले चाहिँ हाम्रो समाजमा हाम्रो चाहिँ अर्थतन्त्रलाई गति दिने र त्यसलाई चाहिँ चलायमान बनाउन र एउटा निष्कर्षमा पुर्याउन मद्दत पुर्याउँछ त्यो नै काम हामीले गऱ्यौँ। हामीले धेरै लामो छलफल गरेको कुरा जस्तो दैलेखको चाहिँ पेट्रोलियमको कुरा होला कि नवलपरासीको फलामको कुरा हो कि यी जम्मै विषयहरू पनि मेटलर्जिकल चाहिँ परीक्षण गर्नुपर्ने कुराहरू थिए। यी जम्मैको परिणामले हामीले कुरेर बस्यौँ होइन। यी परिणामहरू अहिले आएका छन्, अर्कोचोटि त्यसलाई अब अगाडि बढाउन सजिलो हुनेवाला छ। यी जम्मै कुराहरू त जग हाल्ने कामै भए नि त, जगको काम चाहिँ टुङ्गिएका छन्। विष्णुज्यू, जस्तो प्रधान विषयलाई गौण बनाएर अन्य विषयलाई प्राथमिकता दिएकै कारण जनस्तरमा चाहिँ सरकारप्रतिको असन्तुष्टि भइरहेको हो भनेर भन्दा म फरक हुन्छु? त्यसो भन्दा यसरी भन्दा राम्रो हुन्छ होला। जस्तो हाम्रा दुईटा पाटा भए कामका, एउटा चाहिँ अब अर्ली हार्भेस्टिङ गरी शब्द प्रयोग गरी माफ गर्नु होला, एउटा तुरन्त नतिजा आउने खालका काम, अर्को चाहिँ दीर्घकालमा नतिजा आउने काम। प्रचार धेरै हामीले दीर्घकालमा नतिजा आउने कामका बारेमा बतायौँ किन त्यो सपना देखाउन जरुरी थियो। हाम्रो नेपालमा केही पनि हुँदैन जस्तो चाहिँ फिलिङ थियो, मरेका सपनाहरू बेउताउनु पर्ने थियो। तर जनताको चाहना चाहिँ के थियो भन्दाखेरि तत्कालको चाहिँ विषयहरू चाहिँ पाऊँ भन्ने थियो। उदाहरणको लागि जस्तो हामीलाई चाहिँ अब दीर्घकालीन रूपमा स्वास्थ्य बिमा र सामाजिक सुरक्षाको योगदानमा आधारित सामाजिक सुरक्षा लागू होस् भन्दा पनि तत्काल चाहिँ ज्येष्ठ नागरिक भत्ता चाहिँ कति रुपियाँ बढ्यो भन्नेमा चाहिँ धेरै चासो थियो नि त होइन। त्यस कारणले गर्दा चाहना चाहिँ यो तत्काल केही लाभ होस् भन्ने खालको हामीले प्रचार बढी चाहिँ के गर्यौँ भने दीर्घकालमा चाहिँ प्राप्त हुने विषयको गर्यौँ। यो बिचको चाहिँ खाल्डो हो, अरू चाहिँ होइन जस्तो लाग्छ। अब देशका विभिन्न स्थानमा औषधि नपाएर सर्वसाधारणको मृत्यु भइरहेको छ, खाना नपाएर मानिसको जिन्दगी अथवा दिनचर्या त्यही अनुसारले व्यतीत भइरहेको छ। हामी रेलको परिकल्पना गर्छौँ, सरकारमा बसेर पानी जहाजको कुरा गर्छौँ। यसले पनि सरकार र जनता बिचको जुन दूरी अथवा जनताको अपेक्षामा प्रभाव पारेको भनेर भन्दा चाहिँ कतिको सहज हुन्छ? यो चाहिँ दृष्टिकोणसँग सम्बन्धित विषय भयो। हामीसित दुईटा दृष्टिकोणले काम गरेका छ अहिले विकासको सन्दर्भमा। जस्तो रेल, पानी जहाज जस्ता विषयहरू किन चर्चा गरिरहनु पर्यो भन्ने एउटा स्कुल अफ थट छ। अर्को चाहिँ भनेको यो चाहिँ गेम चेन्जर बन्न सक्छ। यसले जस्तो भन्नुहोस् न, अहिले हामीले यो जल परिवहनको कुरा गरिरहेका छौँ। हल्दियाबाट चाहिँ साना जहाज लिएर आएर अब जहाँसम्म आउँछ त्यहाँसम्म ल्याउने, त्यहाँबाट बाटोबाट हिँड्ने भन्दैछौँ। त्यो किन गर्नु पर्यो र जिन्दगी त चलिरहेकै छ नि भन्ने हिसाबले जाने हो भने यो बेकारको कुरा हो भनिदिनु नि पाइयो। तर त्यसले गर्दाखेरि आधाभन्दा बढी हाम्रो सस्तो हुन्छ ल्याउने सामानहरू भनेर जानियो भने त्यो त महत्त्व दिनुपर्ने विषय हो। जस्तो आजबाट चाहिँ इन्डियाले अब यो इलेक्ट्रोनिक लकिङ सिस्टम सुरु गर्दैछ। हाम्रो चाहिँ हल्दियाबाट र कलकत्ताबाट आउने चाहिँ रेल कार्गोका सामानहरू सिधै हामी अब हाम्रो चाहिँ भन्सारमा चाहिँ क्रस गर्छौँ त्यो नखोलिकन। यसले गर्दा हिजो चाहिँ 21 दिन लाग्ने हल्दियाको पोर्टमा थुप्रेका सामानहरू अब 4-5 दिनमा काठमाडौँ आउँछन् होइन, हाम्रो सहरभित्र हाम्रो चाहिँ सिमानाभित्र आउँछन्। यसले ल्याउन सक्ने अप्रत्यक्ष लाभलाई चाहिँ त्यो त स्कुल अफ थट नै भनेर भन्नु पर्यो। यो चाहिँ यो लाभलाई हामीले हिसाब किताब गरिरहेका छैनौँ। भन्नलाई सजिलो हुन्छ, टिप्पणी गर्दाखेरि त हामीले खान पाएका छैनौँ, लाउन पाएका छैनौँ, घर छैन, के को रेल भनेर भन्न त सकिने भयो नि। तर अब कस्तो हुन्छ भने गरिबहरूले पनि पैसा नहुँदाखेरि पनि दसैँ त मान्छन् नि, त्यसपछि दसैँ मान्ने चलन चल्दै गएपछि जिउ गर्ने बाटो पनि बन्दै जान्छ नि त। यो पक्षलाई हामीले ख्याल गरिरहेका छैनौँ। यो चाहिँ आफूले हिँड्नता बन्न लैजाने जस्तो कुरा हो। एउटा कुरा म के स्वीकार चाहिँ गर्छु भने हाम्रो अर्थविदहरूमा पनि दुईटा पाटोमा बाँडिनु भएको छ। एक थरी अर्थविद के भन्नुहुन्छ भने रेल जस्ता कुराहरू यो भारी हो, हाम्रो लागि भारी किन बोक्ने, सडक मात्र भए चल्छ भन्ने पनि हुनुहुन्छ। अर्का थरीहरू भनेको चाहिँ यसले चाहिँ द्रुत गतिमा जुन हामी विकास गर्ने भनिरहेका छौँ त्यसलाई बल पुर्याउँछ भनिरहेका छौँ। म चाहिँ र अहिलेको सरकार चाहिँ द्रुत गतिको विकासमा चाहिँ सहायक हुन्छ भन्ने मतमा छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो विषयलाई बढी जोड दिन खोजेको। रिमालज्यू, जस्तो हिजो प्रधानमन्त्रीले जसरी 1 वर्षको उपलब्धि समेटेर सम्बोधनका क्रममा ती कुराहरू राख्नु भएको छ, त्यस लगत्तै नेपाली कङ्ग्रेस जो चाहिँ विगत लामो समयदेखि नेपाली मूलधारको राजनीतिमा केन्द्रित रहेको दल, उसले अहङ्कारको अर्को श्रृङ्खला हो प्रधानमन्त्रीको यो सम्बोधन भनेर स्पष्ट रूपमा भन्यो। उसले चाहिँ किन नराम्रो देखिरहेको अवस्था हो यो विषयलाई? नेपाली कङ्ग्रेस एउटा समस्या मैले के देखिरहेको छु भने उहाँहरूको हो नि त त्यो मास पार्टी भन्नुहुन्छ उहाँहरूले होइन, उहाँहरू बसेर छलफल गरेर निष्कर्ष निकालेर जानुहुन्न। प्रवक्ता तोकिनुभएका साथीहरू र मेन स्ट्रिम मिडियामा देखा पर्ने साथीहरूले त्यत्तिकै टिप्पणी गरिदिनुहुन्छ, त्यो पार्टीको धारणा भनिदिनुहुन्छ उहाँहरूले। र त्यसमा अलिक बढी यतातिरको चाहिँ अरोगेन्सी भन्नुभन्दा नि उतातिरको चाहिँ हिंसाबोध बढी देख्छु म। जे कुरामा कमेन्ट गर्ने टिप्पणी गर्ने जस्तो देखिन्छ। जस्तो एउटा भनौँ न, मैले भने नि त हामीले रेलको बारेमा दुईटा धारणा राख्छौँ होइन। नेपाली कङ्ग्रेसकै कतिपय अर्थविदहरूले उहाँहरूले मसित नि
भन्नुभएको छ त्यो उहाँहरूको आफ्नो इन्ट्रेस्ट अनुसारकै भन्नुभएको हो र त्यो चाहिँ फेरि म त्यसलाई नकारात्मक भन्दिनँ रेल हामीलाई चाहिँदैन होला भन्ने खालको अर्थविद पनि नेपाली कङ्ग्रेसमा हुनुहुन्छ त्यो बहस गर्न सक्ने विषय हो त्यसमै टेकेर चाहिँ आग्रहपूर्ण ढङ्गले टिप्पणी गर्न थाल्नु भने त राम्रो भएन नि जस्तो एउटा नेपाली कङ्ग्रेस एउटा नेताको टिप्पणी मैले हिजो सुने उहाँहरूले शब्द मिठा छन् कुरा मिठा छन् तर केही काम लाग्ने छैनन् भन्नुभयो कसरी मिठो भयो त काम नलाग्ने कुरा हो भने यो चाहिँ कस्तो भने नि अब आफूले गर्न सक्ने विषय पनि छैन टिप्पणी नगर्दाखेरि प्रतिपक्ष होइन्न भन्ने उहाँहरूमा एउटा साइकलले काम गरिरहेछ त्यही हो जस्तो लाग्छ यसो मैले धेरै टिप्पणी गर्न राम्रो हुँदैन प्रतिपक्षमा रहेपछि सरकारले गरे जम्मै कुरा राम्रो भन्दा त फेरि ठाउँ पनि त रहँदैन नि उहाँहरूलाई तर एउटा हिजो गम्भीर विषय पनि प्रधानमन्त्रीले उठान गर्नुभएको थियो हिजो प्रधानमन्त्रीको सम्बोधनमा एउटा कुरो स्पष्टसँग उहाँले राख्नुभयो मैदान सम्याउन र जग बसाउन अवरोध गर्नेहरू नै खै घर बनाएको भनेर अहिले प्रश्न गरिरहेका छन् रे एकातिर राजनैतिक स्थिरता र बलियो सरकारलाई तपाईँहरूले उपलब्धिका रूपमा पनि व्याख्या गरिरहनु भएको छ अर्कोतिर आफै अवरोधको सामना गरिरहेका छौँ भन्नुहुन्छ यो तालमेल चाहिँ किन नमिलेको त्यो तालमेल नमिलेको होइन त्यो बुझाउन खोजिएको जस्तो भनौँ न एउटा प्रधानमन्त्रीको हिजो मन्तव्यमा पनि मैले सुनेको छु कि जस्तो भन्नुहोस् गएको असोज 3 गते चाहिँ हामीले मौलिक हक कार्यान्वयन गर्ने कानुन ल्याइसक्नु पर्थ्यो त्यसको 2 वर्ष अगाडि 2073 सालमा हामीले संविधान लिएर आयौँ 75 मा त्यो कानुन लागू भइसक्नु पर्थ्यो केपी ओली सरकारबाट हट्नु भएपछि पनि दुईटा सरकार रहे र त्यो सरकारलाई पनि यसको ज्ञान त थियो नि त्यो हुँदै पनि त्यतिखेर कानुन बनेनन् त्यो चाहिँ नबनाएर चुप त साथीहरू बस्नु भयो नि त अब त्यसमा धेरै टिप्पणी गर्न म चाहन्न अब अहिले किन कानुन बनाएको किन कानुन बनेन भन्यो भने त त्यो त्यस्तै हुने भएन र ठिक त्यस्तै अब हामीले चाहिँ अब 2 वर्ष अगाडि चाहिँ मुलुकी संहिता तयार गर्यौँ लामो समयपछिको आएको हो त्यसको खाल्टा खुल्टी पनि रहे हामीले थाहा पायौँ त्यो पछि गएपछि त्यसलाई बाध्यकारी के थियो भने भदौ 1 गतेदेखि त्यो लागू गर्नु पर्थ्यो 2 वर्ष अगाडि कानुन पास गर्दा सर्वसम्मतले हामीले पास गर्यौँ भदौ 1 गते लागू गर्ने बेलामा चाहिँ गलत चाहिँ किन ल्याइयो भने हामीले हल्ला गर्यौँ यो तरिका भनेको असाध्यै डबल स्ट्यान्डर्ड भयो र त्यसले गर्दाखेरि काममा अप्ठ्यारो परेको भन्ने सङ्केत मात्र गरेको जनताहरूले के बुझ्नु पर्यो जस्तो लाग्छ मलाई भने आम श्रोता मार्फत के म संवाद गर्न चाहन्छु भन्दा यो सहजमा बनाओ घर कोठा चोठामा गएर सुत्ने काम यो सरकारले गर्न पाएको होइन नि त हामीले जम्मै सृजना गर्दै जानु परेको छ प्रधानमन्त्रीले एउटा मिथ पनि प्रयोग गर्नुभयो नि प्रदेश सभा छ प्रदेशको चाहिँ अब त्यो संसद बस्ने ठाउँ छैन प्रदेश प्रमुख तोकिनु भएको छ राजधानी तोकिएको छ बस्ने ठाउँ छैन यो स्थितिबाट गरेको यो त अहिले बनिसकेपछि हेर्दाखेरि त हामीले के लाग्छ भने यो त ठिक छ भनेर यो त केही न केही भएछ भने जस्तो लाग्छ नि त वास्तवमा त्यो अप्ठ्यारोबाट हामी अगाडि आएको कुरा नि महसुस भयो भने यो 1 वर्ष चाहिँ खेर गयो बेकार भयो काम भएन जग्गै हालेन भन्ने कुरो चाहिँ मिथ्या हुन जान्छ लाग्छ मलाई रिमालज्यू जस्तो योभन्दा ठ्याक्कै आजभन्दा 1 वर्ष अगाडि जब प्रधानमन्त्रीले आफ्नो कार्यभार सम्हाल्दै हुनुहुन्थ्यो उहाँले भ्रष्टाचारप्रति चाहिँ शून्य सहनशीलता अपनाउने प्रतिबद्धता जनाउनु भएको छ यही बीचमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको प्रतिवेदन पनि सार्वजनिक भएको छ भ्रष्टाचारको सूचीमा नेपाल गएको वर्षको तुलनामा झनै तल खस्केको अवस्था देखाएको छ अथवा नेपालमा भ्रष्टाचार झनै बढेको भनेर ट्रान्सपरेन्सीको प्रतिवेदनले नै देखाएको छ प्रधानमन्त्री बारम्बार भ्रष्टाचार नियन्त्रण गर्छु भनेर भनिरहेको अवस्थामा यी विषयहरू यसरी प्रतिवेदनमा उड्दा यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ दुईटा पाटो भयो ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट चाहिँ सन् 2017 को हो हामी सरकारमा आउनुभन्दा अगाडिको यसलाई पनि जनरलाइज गरेर हामीले प्रचार गऱ्यौँ मिडियाका साथीले बुझ्नु भयो भने त मैले कसरी भन्ने र यदि बुझेरै छाप्नु भएको भने उहाँहरूले नियतपूर्वक छाप्नु हो 2018 को थिएन हामी सरकारमा आएपछिको रिपोर्ट होइन त्यो सन् 2017 को हो एकचोटि यहाँहरूले ट्रान्सपरेन्सी इन्टरनेसनललाई चेक गर्नु भए पनि हुन्छ साथीहरूले चलाखीपूर्ण ढङ्गले यसलाई प्रचारमा ल्याउनु भयो त्यसो भन्ने हो भने त हामी सरकारमा आउनु अगाडि भ्रष्टाचार अलिक बढाएर छैन बुझ्नुपर्छ मेरो आफ्नो बुझाइ चाहिँ त्यो हो दोस्रो विषय भनेको हामीले भ्रष्टाचार सहन र त्यसलाई कारबाही गर्छौँ भन्दाखेरि कारबाही नगर्दाखेरि पनि टिप्पणी हुनुपर्ने त सरकारको अहिले त दिनदिनै भ्रष्टाचारीहरू समातिरहेकै छन् नि त्यसको अर्थ त प्रधानमन्त्रीले भ्रष्टाचारप्रति जिरो सहनशीलता गर्छु भनेकै पुष्टि भएन र जस्तो भन्नुहोस् न कर्मचारीहरूमाथि कारबाही भएको थिएन हिजो यो राजस्व अनुसन्धान विभागले कारबाही गर्ने कुरा भनेको सीमित थियो अहिले त 7 अर्बभन्दा बढीको त बिगो दायर गरेर आफ्नै हाकिम कर्मचारीहरूलाई समातिरहेकै छ तपाईँलाई म एउटा स्मरण गराउँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखले बोल्नुभएको भनेर कतै टिप्पणी गरेको मैले सुनेको थिएँ एउटा कार्यालयमा त मैले कारबाही गरेर जाँदा आधाभन्दा बढी अथवा कहिले त खाली नै हुने गरी समातिनी भयो भन्नुहरू चाहिँ उहाँले बोल्नु भएको थियो त्यसलाई हामीले सिरियसली लिएका थियौँ र दिनको 1 जना 2 जना 3 जनाको दरले त भ्रष्टाचार सानो भ्रष्टाचारमा रहेका मान्छे समाति नै रहेका छन् ठुला भ्रष्टाचारीहरू पनि त समातिरहेका छन् यो जम्मै भनेको कुरा अब यसलाई प्रधानमन्त्रीले प्रयोग गर्नुभएको मिथ प्रयोग गर्न म चाहन्छु यसलाई आधा खाली भनौँ अथवा आधा भरि भनौँ हामीले त्यो दुईटा मध्ये एउटा बाटो चाहिँ रोज्नुपर्ने
भयो। भ्रष्टाचारीहरू समातिँदै गएका छन्, थुनिँदै गएका छन्। यो कारबाहीले निरन्तरता पाछ। हिजो सक्रिय नभएको सतर्कता केन्द्र, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसपछि मनी लाउन्ड्रिङको अफिस भयो, त्यसपछि यो राजस्व अनुसन्धान विभाग भयो। तर विष्णुज्यू, जस्तो तपाईले जे कुराहरू भनिरहनु भएको छ, भ्रष्टाचारका विषयमा सरकारले गरेको कारबाही अथवा सरकारले चालेको कदम एउटा साना माछाहरू समाउने तर्फ मात्र अगाडि बढेको छ। व्हाइट बडी, सुन तस्कर जस्ता काण्डहरूमा चाहिँ सरकारले त्यति ध्यान दिन सकेको छैन भनेर जनस्तरबाट पनि त व्यापक आलोचना भइरहेको छ। पहिलो कुरा सुनको बारेमा चाहिँ त भ्रमपूर्ण समाचार भयो प्रकाशी मेरो विचारमा, किन सुनका 75 जना दुईचोटि प्रधानमन्त्रीले पार्लियामेन्टमा त्यही बोल्नुभयो, यहाँ पनि भन्नुभएको छ। सुनसँग सम्बन्धित विषयमा त पहिलो कुरा त 75 जना चाहिँ आरोपीहरू तयार छन्, केही थुनिएका छन्, कारबाही भइरहेका छ र छुटेका मान्छेहरू किन छुटे भनेर न्यायालयकै मान्छेहरू पनि न्याय परिषदले तानिरहेको स्थिति छ। यसमा सरकारले निरन्तर काम गरेको देखिन्छ। अर्को जुन 33 किलो सुनको हामीले कुरा गर्थ्यौँ, त्यो भारतमा समात्यो त्यो हो होइन, त्यो आफ्नो छलफलको विषय होला, मूल्याङ्कनको विषय होला। तर जो मान्छे समात्यो त्यो पहिला मूल आरोपी भनेर समातेको व्यक्तिसँग जोडिएका विषय छन्, त्यसका जोडिएका मान्छेहरू निरन्तर समातिरहेका छन्। फाइल बन्द भएको छैन, काम भइरहेको छ। यसलाई हामीले काम भएकै मान्न पर्ने, यसमा त प्रशंसा पाउनुपर्ने हो। सरकारले सुन खोइ भनेर भन्नु त उल्टो हो जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा यो निरन्तर सुन काण्डवाला कुरालाई अन्यथा ढङ्गले चर्चा गर्नु उपयुक्त होला जस्तो मलाई लाग्दैन। वाइड बडीको सन्दर्भमा वाइड बडीको कुरो त आजको कुरो थिएन नि त, अघिल्लो सरकारकै पालामा भएको हो। यसमा को दोषी छन् छैनन् भन्ने कुरो त छानबिनको कुरो हो। पार्लियामेन्ट्री समितिको कुरोमा त टिप्पणी उठे, त्यसमा म टिप्पणी गर्न चाहन्न। पार्लियामेन्टको कुरोमा टिप्पणी गर्नु शोभनीय पनि हुँदैन मलाई। तर सरकारले न्यायिक आयोग बनेको छ, त्यसले त एउटा निष्कर्षमा पुर्याइहाल्छ नि। त्यसलाई पनि अझ हामीले रेस्पोन्स कसरी गऱ्यौँ भने प्रमुख प्रतिपक्षी दलको नेताले पार्लियामेन्टमा बोल्नुभयो यसको चाहिँ न्यायिक समिति बनोस् भनेर, सरकारले तत्काल बनायो। त्यसलाई फेरि उल्टो तरिकाले हामीले प्रचार गरिदियौँ। कसरी गऱ्यौँ भन्दाखेरि पार्लियामेन्ट समितिले चाहिँ काम गरिरहेको बेला त्यसलाई ओझेलमा पारेर न्यायिक समिति बनाइयो भने जस्तो नि गरियो। यो चाहिँ कस्तो भने सरकारलाई गर भन्ने, गर्न थालेपछि उल्टो प्रचार गर्ने चाहिँ भनेको अलि आग्रहपूर्ण हो कि जस्तो लाग्छ। यसमा त हामी कहीँ पनि चुप लाग्दैनौँ। कोही पनि व्यक्ति पर्छ भने त्यसमा आपत्ति सधैँ छैन, किनभने यो मेजर अपरेसन नगर्ने समाज शुद्ध बन्दैन। समाज शुद्ध बनाउँदा सिस्टम कायम गर्दाखेरि धेरै मान्छेलाई अप्ठ्यारो हुनसक्छ। अप्ठ्यारो होस् तर गर्ने भन्ने तहमै हामी छौँ। यसमा तपाईँहरूको सहयोग पनि चाहिन्छ हामीलाई। अब जस्तो प्रधानमन्त्रीले जसरी हिजो सम्बोधनका क्रममा आफ्ना 1 वर्षका उपलब्धिहरू सार्वजनिक गरिरहँदा यो वर्ष हामीले आधार तयार गरौँ, अर्को वर्ष चाहिँ त्यसलाई चाहिँ हामी एउटा सपनामा बदल्छौँ भनेर जसरी स्पष्ट रूपमा भनाइराख्नु भएको छ, अब त्यो गर्ने दिशामा सरकारको आगामी भूमिका चाहिँ तपाईँ केलाई मान्नुहुन्छ अथवा त्यसको सूचक चाहिँ केलाई देख्नुहुन्छ तपाईँ? केही मेजर डिक्लेयर गरेका प्रोग्रामहरूलाई हामी निरन्तरता दिन्छौँ। जस्तो उदाहरणको लागि हिजो प्रधानमन्त्रीले नेपालको पनि जनताको लगानी भन्ने ठुलो एकदम अहिले महत्त्वाकांक्षी भन्न सकिन्छ परियोजनाको सुरुवात गर्नुभयो होइन। यसले अब निष्कर्षमा पुग्ने गरी जान्छौँ हामी। आगामी कार्य अवधिभरि नै यही विषय अगाडि जान सक्छ। पानीजहाज कार्यालय खोलिएको छ, त्यसले हामीले भन्दै आएको अब समुद्रदेखि हाम्रो जमिनसँग जोड्ने खालको चाहिँ विधि अन्तर्गत कामलाई निरन्तरता हामी दिन्छौँ। रेलका मेगा प्रोजेक्टलाई छोड्दैनौँ। यी ठुल्ठुला कुराहरू जुन छन् हामीले पहिले भनेको र मान्छेमा विश्वास अविश्वास दुवैरहेको, आशंकासहित विश्वास गरिएको र अविश्वासै गरिएका जुन पाटाहरू छन् त्यसले निरन्तरता पाउँछन्। यो चाहिँ खास गरी संरचनाको सन्दर्भमा। त्यसपछि नियमित कामको सन्दर्भमा जस्तो हामीले सन् 2020लाई चाहिँ पर्यटन वर्ष 20 लाख पर्यटक ल्याउने भनेका छौँ। 19 भरि त हामीले अब त्यसको संरचना बनाउने र चाहिँ पर्यटकलाई आकर्षण गर्ने कामै गर्छौँ। त्यसले मूर्तता पाउँछ, त्यही हिसाबले नै हामी जान्छौँ। यो जम्मै गर्ने भनेको के हो भने हामी कहाँ रोजगारी सृजना गर्ने पनि हो। यहाँहरूलाई म के स्पष्ट पार्न चाहन्छु भने श्रम मन्त्रालयबाट अहिले 2टा पाटो सँगसँगै जोडेका छौँ हामीले। एउटा सुरक्षासँग सम्बन्धित, सामाजिक सुरक्षासँग सम्बन्धित सबैलाई एउटा सिस्टममा जोडेर सामाजिक सुरक्षाभित्र लिएर जाने एउटा बाटो बनाएका छौँ। दोस्रो, जो मान्छे बेरोजगार बनेको छ त्यसलाई चाहिँ श्रम बजारसित जोड दिने। यो चाहिँ भत्ता बाँड्ने होइन भनेर मन्त्रीज्यूले पनि भन्नुभएको छ। श्रम बजारसित जोड्ने, जो बेरोजगार भन्छ भनेर रोस्टरमा आउँछ उसलाई कामसँग जोडिदिने। यो तरिकाले बेरोजगार पनि नरहने र चाहिँ रोजगारीमा रहेकाहरूलाई अहिलेको रोजगारी नै सुरक्षा र भविष्यको चाहिँ जिन्दगी पनि सुरक्षा गर्ने बाटोमा जाने, यही बाटोबाट हामी जान्छौँ। यो जम्मै भनेको चाहिँ फेरि हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख बाटो हो। त्यो बाटोलाई चाहिँ हामीले दुरुस्त गरिदिने हो। 5 वर्षमा जति काम सकिन्छ त्यो सकिन्छ। नयाँ सरकार जो आउँछ, हामी आउँछ अथवा कोही आउँछ, जो सरकार आउँछ त्यसले त्यसैमा टेकेर जाने आधार चाहिँ हामी तयार गर्छौँ। रिमलजी, यहाँले केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर थप छलफल गरौँला। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो।
ब्रेकपछि यहाँलाई पुनः कार्यक्रममा स्वागत छ। कार्यक्रममा आज हामी सरकार गठन भएको 1 वर्षमा सरकारले गरेका काम कारबाही तथा हालसम्मका उपलब्धिका विषयमा प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालसँग कुराकानी गरिरहेका छौँ। रिमालज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। अब एउटा महत्त्वपूर्ण विषय आउँछ। विश्वका अन्य मुलुकहरू आधुनिक विकासको पथमा लम्किरहेका बेला हामी त राजनैतिक स्थायित्व, बलियो सरकार, केही सीमित नीति बनायौँ भनेर जस लिन खोजिरहेका छौँ। यसले नै हाम्रो धरातलको वास्तविकता इङ्गित गरेको हो रिमालज्यू? सत्य त्यही हो, किनभने 25 वर्षसम्म हामी भद्रगोलमै रह्यौँ, 10 वर्ष त हामी सङ्क्रमण कालमै रह्यौँ र संविधान बनाउनलाई हामीलाई 10 वर्ष लाग्यो एक ढङ्गले भन्ने हो भने, र 6 वर्ष त हामीले निरन्तर छलफलमा बितायौँ सभामै बसेर। त्यसपछि पनि हाम्रो सरकारहरू कोलिसनका बने, स्थिर सरकार बनेन। 9 महिनाभन्दा बढी सरकारको आयु लामो हुने स्थिति बन्दै बनेन। सबै अल्पकालीन काम गर्दै आयौँ। यहाँले हेर्नुभयो भने योजना आयोगले पनि 3 वर्ष कार्यक्रम बनाउँदै हिँड्यो। विगतका समयहरूमा बल्ल हामी 5 वर्ष कार्यक्रममा जान खोजिरहेका छौँ 15 योजनाबाट। यो जम्मै तदर्थमा चलिरहेकोमा अब हामी अर्को बाटोमा जान खोज्दैछौँ। जस्तो प्रधानमन्त्रीजीले भन्नुभएको कुरा म यहाँ सापटी लिएर भन्न चाहन्छु। 3टा स्थिति हामीले जोडेका थियौँ। 15 सालमा एकचोटि यो एउटा स्थिरता आएको थियो, 48 सालमा अर्को स्थिरता आएको थियो। त्यही तहको स्थिरता सत्ता परिवर्तनपछि अहिले हो। यसलाई यसरी नै हेर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हामीलाई धेरै श्रोताले जिज्ञासा पनि टिपाउनु भएको छ। संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँबाट। सुरुवातमा वीरेन्द्र शाहले इनोर्वाबाट सोध्नु भएको प्रश्न यहाँलाई राख्छु। सरकारले 33 किलो सुनकाण्ड निर्मला काण्डमा नचाहेर हो कि नभएर समस्या समाधान गर्न नसकेको? सुनकाण्ड त मैले अघि नै बताइहालेँ, यो निरन्तर विषय हो भनेर मैले भनिसकेको छु। निर्मला हत्याकाण्डको सन्दर्भमा यो अपवादको रूपमा ढिलो भइरहेको छ। यसमा सरकार निरन्तर लागिरहेको छ। चिन्ता नलिनु होला, हामी टुङ्ग्याउँछौँ यसलाई। धरानबाट गोपाल राईले सोध्नु भएको छ। व्हाइट बडीमा जस्तै अनियमितता हुन्छ कि पानी जहाज ल्याउँदा पनि यसलाई चाहिँ कसरी नियमन गर्छ सरकारले? यो त हामीसित नियामक निकाय थुप्रै छ नि त। जसले बेमानी गर्छ त्यो त कतै न कतै समातिहाल्छ। भागेर कहीँ पनि जानै पाइँदैन नि। विराटनगरबाट नवराज काफ्रेले सोध्नु भएको छ। विकास निर्माणले गति लिन पनि प्रभावकारी बन्न सकिरहेको छैन। सरकार यसमा कमजोर बनेको हो? सरकार कमजोर होइन, हामीले स्थायी सरकारलाई तलमाथि गरिरहेका छौँ। पहिलाको लोकसेवा आयोगले केन्द्रीय सरकारमा भर्ती गरेको कर्मचारीलाई हामीले स्थानीय तह र प्रदेशमा पठाउनु परिरहेको छ। त्यो जटिल काम थियो। त्यसले गर्दाखेरि यो वर्ष त कर्मचारीहरूको पनि मनोबलमा पनि तलमाथि पर्न गयो। त्यसले गर्दा ढिलो भएको हो। छविलाल खतिवडाले लक्ष्मीपुर झापाबाट सोध्नु भएको छ। सरकारले 1 वर्षमा निकै छलाङ मारेको जस्तो कुरा गरे पनि त्यो सर्वसाधारण जनताले महसुस गर्ने खालको छैन। तपाईँहरू नै कतै दिग्भ्रमित हुनुभएको त होइन? फेरि त्यो शब्द प्रयोग गर्नुपर्ने हुन्छ। जग बन्ना साथ घरको छाना देखिँदैन। जग बनाएपछि त त्यसले घर बनाउँछ बुझ्नु पर्ला। त्यसो गर्दा राम्रो हुन्छ। 5 वर्षको सरकार हो, 1 वर्षमा सरकारको सम्पूर्ण मूल्याङ्कन नगरौँ, म आग्रह गर्न चाहन्छु। विराटनगरबाट बोधप्रसाद पराजुलीले सोध्नु भएको छ। हावाबाट बिजुली निकाल्ने प्रधानमन्त्रीको योजना चाहिँ कहाँ पुग्यो सल्लाहकारज्यू अहिले? हावाबाट, पानीबाट र चाहिँ अन्य तापीय ऊर्जाबाट बिजुली निकाल्ने काम निरन्तर छ। तपाईँहरू हेरेर बस्नु। केही ठाउँ परीक्षण पनि आइरहेको छ। यो खिचिटिउरी गर्ने विषय होइन। प्रधानमन्त्रीले एउटा विषय पनि भन्नुभएको थियो, हावालाई चाहिँ पोको पारेर भाइरस बनाएर नै हाम्रो देशबाट निर्यात हुन थाल्यो नि। त्यसकारण विज्ञान बुझेरै बोल्नु, विज्ञान नबुझिकन नबोल्नु। मेरो आग्रह यति छ। इनोर्वाबाट सन्देश भट्टराईले सोध्नु भएको छ। भ्रष्टाचार नियन्त्रण दीर्घकालीन योजना हो, समय लाग्ला, तर आजको आजै हुने कार्यलाई राहत महसुस गर्ने कुरा त सरकारले गर्नुपर्ने होइन र? आजको आजलाई त गर्नै पर्ने हुन्छ। जो भेटिन्छ त्यसलाई छोड्नु हुँदैन। यहाँहरू देखिरहनु भएको छ र मैले अघि नै पनि भने कि कुनै पनि क्षेत्रका मान्छेहरू भ्रष्ट भयो भने छुट पाएकै छैन। अहिले समातिरहेका छन् र कारबाही भइरहेको छ। सफा गर्न समय लाग्छ। हामी त्यसमा जग बसालेर छोड्छौँ। नयाँ आउने सरकारलाई सजिलो बनाइदिन्छ पछि 5 वर्षपछि। चापागाउँबाट पुरुषोत्तम पोखरेलले सोध्नु भएको छ। आफ्नै पार्टीका नेता कार्यकर्ता असन्तुष्ट देखिएका छन् सरकारप्रति। पार्टीभित्रको यो बेमेलता चाहिँ किन सरकारप्रति? एकीकरणको प्रक्रिया सिद्धिएको छैन र केन्द्रीय कमिटी बाहेक अरू कमिटीले काम गर्न पाएका छैनन्। त्यसकारणले गर्दा हाम्रो नेता कार्यकर्तामा असहमति र असन्तुष्टिको स्वर सुनिनु अनौठो हुँदै भएन। एकीकरण टुङ्गेपछि सबै आफ्नो काममा लाग्छौँ र सहभागी हुन पाउँछौँ। अहिलेको अप्ठ्यारो भनेको एकीकरण नटुङ्गेर पनि हो। धनकुटाबाट धनराज गौतमले सोध्नु भएको छ। जनताले 2/3 दिलाए पनि महसुस गर्ने अथवा सकारात्मक प्रभाव पार्ने काम सरकारबाट देखिएको छैन। सरकारको अनुभूति अब हामीले कहिले गर्ने? सरकारको अनुभूति त 100 दिनपछि नै गर्नुभएको थियो। साथीहरूले सिन्डिकेटमाथि हामीले आक्रमण गर्दा त्यसको अन्तिम निष्कर्षमा आएपछि फेरि अनुभूति गरिहाल्नुहुन्छ। चिन्ता नलिनु यसमा। इमाडोलबाट मानकाजी तामाङले सोध्नु भएको छ। 2/3 प्राप्त सरकारले भनेको जस्तो समृद्ध मुलुक देख्न अझै कति समय लाग्छ हामीलाई? यो सरकारको अवधि 5 वर्षको हेर्दै जानुहोस्। हामीले तपाईँहरूको अपेक्षालाई निराशामा परिवर्तन गर्दैनौँ। नगेन्द्र प्रसाद लामिछानेले धनकुटाबाट सोध्नु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै विवाद रहित हुन सकिरहेको छैन।
छैन सरकारले त्यसलाई चाहिँ कसरी नियमन गर्छ अब अख्तियारभित्र केही पनि विरोधाभास छैन दुविधा छैन त्यस कारणले गर्दा त्यो मतैकै ढङ्गले काम गरिरहेको छ अलि समय त्यसमा चाहिँ प्रमुखको चाहिँ खाल्डो थियो धेरै पछि मात्रै प्रमुख नियुक्त हुनुभयो त्यसले अब काम फटाफट गरिरहेको छ तपाईँहरूले नतिजा पनि देखिरहनु भएको छ त्यस कारणले अख्तियारप्रति हामी गर्व नै गर्दा हुन्छ जस्तो लाग्छ मलाई बलभद्र आचार्यले झापाबाट सोध्नु भएको छ तपाईँहरूकै सांसदहरू बालुवाटारमा सरकार सीमित भयो भनेर खुलस्त रूपमा भनिरहेको अवस्था छ त्यसले त अलिकति गम्भीर अवस्था देखाएन र रिमालज्यू त्यो कहिलेकाहीँ प्रतिक्रियात्मक ढङ्गले आउँछ साथीहरूले आफूले चाहेको काम नहुँदाखेरि त्यसलाई स्वाभाविक टिप्पणी मान्नुपर्छ जस्तो लाग्छ मलाई छविरमण अधिकारीले सिनामङ्गलबाट सोध्नु भएको छ आयोजना सुरु गर्ने तर अलपत्र पनि पार्ने काम भइरहेको छ बढ्दो छ सञ्चालन र व्यवस्थापनमा चाहिँ मितव्ययी बनाउन सरकारको भूमिका के रहन्छ अबका दिनमा पहिलो कुरा त प्रक्रियागत जुन झन्झट छ त्यसलाई सच्याउनलाई नै कानुन फेर्नुपर्ने छ त्यसको लागि सरकार तयारीमै छ अहिले जति पनि यहाँहरूले टिप्पणी उठाइरहनु भएको छ श्रोताहरूले कि त्यो चाहिँ पहिलेको नियम कानुन र पहिले लगाएका ठेक्कामा आएका अलमलका कुरा हुन् पहिला गरेकालाई नै हामी दुरुस्त गर्ने प्रयत्नमा छौँ जस्तो प्रधानमन्त्रीले बोल्दाखेरि 29वटा फर्मलाई कालो सूचीमा राखेको कुरा बोल्नु भएको छ हिजो मन्तव्यको क्रममा त्यस कारणले गर्दा हामी त्यसलाई पहिला काम पाएकाहरूले दुरुस्त गर्छौँ नयाँलाई त अब नयाँ सिस्टम अन्तर्गत बाँधेर लिएर गइहाल्छौँ रिमालज्यू जस्तो पछिल्लो समय सरकारले एकपछि अर्को गर्दै विभिन्न कार्यक्रमहरू घोषणा गर्दै आएको छ यो चाहिँ प्रमुख प्रतिपक्षी दलले चाहिँ एक वर्षको उपलब्धि देखाउनका लागि छिटो छिटो सरकारले विभिन्न कार्यक्रमहरू ल्याए पनि भनिरहेको अवस्था छ सरकारले अवस्था पनि त्यही मिति अथवा त्यही नजिक ती कामहरू गरिरहेको अवस्था पनि छ अब जसरी सरकारले दीर्घकालीन योजनाहरू अगाडि बढाएर लैजाँदै गर्दा राजनैतिक सहमति अथवा राजनैतिक दलहरूको एकता पनि उत्तिकै अपरिहार्य रहेको छ यसतर्फ चाहिँ सरकारले त्यति ध्यान नदिएको हो त्यसो होइन हामी राजनीतिक सहमति बेगर त चल्दैनौँ र यहाँहरूलाई जानकारी गराउँ प्रमुख प्रतिपक्षी दलको नेता र प्रधानमन्त्रीको बिचमा निरन्तर भेटघाट हुन्छ त्यो कतिपय कुराहरू राजनीतिक मान्यताको हिसाबमा गोपनीयता राख्नुपर्ने कुरा रहन्छन् प्रमुख प्रतिपक्षी र अरू दलहरूलाई चाहिँ बाहिर राखेर अथवा चाहिँ संसदमा नभएका दलहरूलाई व्यवस्था गरेर त अगाडि जान सकिँदैन किनभने सहमति व्यवस्था हो हाम्रो अहिलेको चाहिँ व्यवस्था भनेको शुद्ध संसदीय मात्रै होइन प्रधानमन्त्री हिजो बोल्नु पनि भएको छ त्यस कारणले गर्दा सबै पक्षहरू राजनीतिक क्षेत्रमा रहेका सबै पक्षलाई साथमै लिएर सरकार अगाडि बढ्छ अब जसरी विदेशी लगानी अथवा अन्तर्राष्ट्रिय लगानीहरूलाई चाहिँ प्रधानमन्त्रीले योभन्दा अगाडि पनि विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा आह्वान गरिसक्नु भएको छ तर जुन सोच अथवा जुन अपेक्षा छ सरकारको त्यो अनुसार चाहिँ अन्तर्राष्ट्रिय लगानी भित्रिन सकेको अवस्था छैन यो लगानीको वातावरण सृजनाका लागि चाहिँ सरकारको कदम के रहन्छ अबका दिनमा हाम्रो अलिकति अङ्ग्रेजी शब्द प्रयोग गर्ने भने मार्केटिङ पुगेको छैन त्यसै कारणले गर्दा आउने चाहिँ मार्चको चाहिँ भनेको चैतको मध्यमा चाहिँ हामीले एउटा लगानी शिखर सम्मेलन गर्दैछौँ विश्वभरिकै लगानीकर्तालाई डाकेर नेपाल अब लगानीलाई योग्य मुलुक भयो यसमा झमेला छैन भन्ने हामी कानुनी हिसाबले राजनीतिक हिसाबले र व्यावहारिक हिसाबले विश्वको लगानीकर्ताहरूले बुझाउन खोजिरहेका छौँ त्यसपछि यो समस्याहरू बिस्तारै हल्लाउँदै जाला अब लगानी अनुकूल वातावरणका लागि सरकारले पहल गरिरहेको भनिरहँदा त्यो अवस्था त अहिलेसम्म पनि त सृजना भएको देखिँदैन नि यसले चाहिँ कुरा एकतिर काम अर्कातिर भइरहेको भन्ने केहीको बुझाइ पनि त होला त्यो चाहिँ होइन प्रकाशजी किनभने हिजो प्रधानमन्त्रीले बोल्नु भएको छ कि पहिला हामी लेबर समस्या भन्थ्यौँ लेबर समस्या रहँदै होइन जिरो छ हडताल त्यो हिसाबले हेर्ने हो भने भर्चुअली है एक दुईवटा अपवाद छोडेर त्यसपछि कानुन लचिलो भएन भन्ने थियो त्यो लचिलो बनिसकेको छ त्यो बाहेक लगानी सम्बन्धी 13वटा कानुनका कुरा छन् त्यो अहिले पार्लियामेन्टको छेउमा पुगिसकेको छ यी जम्मै कुरा भनेको लगानीको लागि वातावरण बनाइएकै कुरा हुन् बिजुलीको कुरा ऊर्जाको कुरा जम्मै कुरा त भइ नै रहेको छ राजनीतिक स्थिरता प्रमुख पाटो हो त्यसपछि सहमति जनाएर जाने कुरा नै हुन् मेरो विचारमा स्वदेशी र विदेशी लगानीकर्तामा नेपालप्रतिको आकर्षण नहुनुपर्ने कारण केही पनि देखिँदैन आकर्षण बढ्दै नै छ हवस् त रिमालज्यू यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ धेरै धेरै धन्यवाद श्रोता आजको कार्यक्रममा हामीले एक वर्षको अवधिमा सरकारको समीक्षा तथा आगामी सम्भावनाका विषयमा प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालसँग कुराकानी गर्यौं आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ प्रश्नकर्ता सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद भोलि शनिबार हाम्रो कार्यक्रम हुने छैन फरक विषयमा अर्का अतिथिका साथ आइतबार फेरि आउनेछौँ आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्रहरू दीपक सापकोटा र गंगाराम पाण्डे अनि म प्रकाश पाठक बिदा हुन्छौँ नमस्कार सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर